सर्वेभो नमो नमः ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, श्रावण महिना वृश्चिक राशिको के कस्तो रहेको छ, यहाँहरूको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो आकाशमा घुमेका नवग्रहहरूले तपाईँहरूको माझमा शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, आज उदाहरणसहित तपाईँको माझमा हामी प्रस्तुत गर्छौँ। यो वृश्चिक राशि वृश्चिक लग्नको हामीले कुण्डली यहाँ बनाएका छौँ। ग्रहहरू यसरी अवस्थित रहेका छन् र यी अवस्थित ग्रहले तपाईँको व्यक्तित्व, तपाईँको नेतृत्व, तपाईँको मान सम्मान के कस्तो छ श्रावण महिनामा हामी बताउँछौँ। आर्थिक हिसाबले धन पैसा आय आर्जनको पाटोहरू कस्तो रहनेछ, यी कुरामा विशेष चर्चा र परिचर्चा रहन्छ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, आफन्त साथीभाइको सम्बन्ध कस्तो रहनेछ, त्यसै गरी सुख सुविधा के कस्तो रहन्छ, गाडी घोडा घर गृहस्थी पारिवारिक सुखका कुराहरू रहनेछन्। सन्तान पढाइ क्षेत्र, तपाईँको चाहिँ आफ्नो बौद्धिकता, तपाईँको ज्ञान स्वदेश तथा विदेश विद्यार्थी भाइ बहिनीहरूको लागि के कस्तो रहेको छ हामी बताउँछौँ। रोग मुद्दा मामिला आदि क्षेत्रको अवस्था, स्वास्थ्यको अवस्था के कस्तो रहनेछ, वैवाहिक जीवन पार्टनरसँग सम्बन्धित कुराहरू र श्रीमान श्रीमतीसँगका सम्बन्धका कुराहरू, व्यवसायका कुराहरू के कस्ता रहेका छन् श्रावण महिनामा वृश्चिक राशिको बारेमा चर्चा हुन्छ। त्यसै गरी चोटपटक दुर्घटनाका योगहरू, भयतरासका योगहरू के कस्ता छन्, तपाईँको धर्म कर्म र सामाजिक क्षेत्र, गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सम्बन्ध के कस्तो रहनेछ, यी विषयमा चर्चा रहन्छ। त्यसै गरी जागिरी नोकरी, यदि तपाईँ आफ्नो पेसा र व्यवसाय नोकरीमा रहनुहुन्छ के कस्तो रहन्छ, यदि नोकरीमा प्रवेश गर्नेहरूको लागि के छ, राजनीतिक सामाजिक क्षेत्र, तपाईँको नेतृत्व भूमिका के छ, अग्रज व्यक्तिको सहयोग कस्तो रहन्छ, आम्दानी कस्तो रहनेछ, आय आर्जनका पाटाहरू, देश विदेशको यात्राहरू, विदेश जानेहरूको लागि चाहिँ के कस्तो रहेको छ, वैदेशिक रोजगार र विदेशमा रहने व्यक्तिहरूको लागि अवस्था कस्तो छ, आज हामी विक्रम सम्वत 2081 साल श्रावण महिना वृश्चिक राशिको महिनाभरिको राशिफल लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि, वृश्चिक राशिको स्वामी ग्रह भनेको के हुन्छ, मङ्गल ग्रह रहन्छ, हरेकको स्वामी ग्रह रहन्छ। ज्योतिष शास्त्रमा मेष राशि र वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। वृश्चिक राशिका आदरणीय व्यक्तित्वहरू, तपाईँले यो जान्नुपर्ने कुरा हो, तपाईँको आफ्नो राशिको स्वामी ग्रह भनेको के, मङ्गल ग्रह हो। अब तपाईँको आफ्नो राशिको स्वामी ग्रह मङ्गल ग्रह, यो वृश्चिक राशि वृश्चिक लग्नको कुण्डली हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। तपाईँको स्वामी ग्रह सप्तम स्थानमा गएर बसेको छ मङ्गल ग्रह। उसो त मङ्गल ग्रहलाई हामी के भन्छौँ, एउटा पराकर्म खालको ग्रहको रूपमा लिन सक्छौँ, मङ्गल ग्रहलाई सेनापति ग्रहको रूपमा लिन सक्छौँ, मङ्गल ग्रहलाई टेक्निकलसँग सम्बन्धित ग्रहको रूपमा लिन सक्छौँ, मङ्गल ग्रहलाई कृषिसँगको सम्बन्धित ग्रहको रूपमा लिन सक्छौँ। मङ्गल ग्रह भन्ने बित्तिकै दाजुभाइ आफन्तसँगको सम्बन्धको रूपमा हामीले हेर्ने गर्छौँ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, जब मङ्गल ग्रह राशिको स्वामी तपाईँको केन्द्रमै सप्तम भावमा रहेको छ, यहाँ मङ्गल ग्रहले तपाईँलाई शुभ र अशुभ दुवै खालको फलहरू तपाईँलाई दिएला। यद्यपि माङ्गलिकको रूपमा सप्तम स्थानमा बस्ला, तर पनि केन्द्रको मालिक केन्द्रमै रहनु, होइन, एक किसिमको सकारात्मक ऊर्जा पनि होला, त्यसकारण शुभ र अशुभ यहाँ दुईटै खालको फलहरू दिइरहेको छ। म त के बताउन चाहन्छु भने, तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, श्रावण महिनामा सप्तम भाव भनेको पार्टनरको भाव हो, सप्तम भाव भनेको जीवनसाथीको भाव हो, प्रेमी प्रेमिकाको भावमा पनि लिन सकिन्छ, व्यवसायको भावमा पनि लिन सकिन्छ। लग्नको मालिक सप्तम भावमा व्यवसायिक स्थानमा पार्टनर स्थानमा आएर बस्यो भने कुनै पनि पार्टनरको माध्यमबाट वृश्चिक राशिले केही न केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ विवाहित हुनुहुन्छ भने श्रीमान हुनुहुन्छ, श्रीमतीको माध्यमबाट केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहोला,
अनि त्यसै गरी श्रीमान हुनुहुन्छ श्रीमतीको माध्यमबाट, होइन त्यसै गरी श्रीमती हुनुहुन्छ श्रीमानको माध्यमबाट केही सकारात्मक ऊर्जाहरू तपाईँमा चाहिँ आउन सक्ने अवस्था देखिन्छ। अब सप्तम भावमा हामीले व्यवसायको भावको रूपमा हामी लिनेछौँ भने तपाईँ वृश्चिक राशिको व्यक्तित्व मङ्गल ग्रह भनेको सेनापति ग्रह, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्दै हुनुहुन्छ भने ती क्षेत्रमा जागिरी नोकरी गर्नेहरूको वृश्चिक राशिको व्यक्तित्वहरूको लागि राम्रो। प्लस आर्मी पुलिस क्षेत्रमा जागिरी प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि सकारात्मक ऊर्जाहरू रहन सक्ने भयो। तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कृषि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहोला। तपाईँ विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाहका प्रोसेसहरू विवाहका कुराहरू अगाडि बढ्न सक्ने अवस्था भयो। तपाईँ विवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बिचको वैवाहिक जीवन बिचको एक किसिमको सम्बन्धलाई प्रगाढ बनाउन सक्नुभयो भने सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। केही खटपटका योगहरू त दिन सक्छन्, माङ्गलिक दोषहरू पनि रहेका छन्, ती कुरामा ख्याल गर्नुहोला। त्यसकारण तपाईँले लागि पऱ्यो भने केही न केही सकारात्मक ऊर्जाहरू यहाँ चाहिँ अवश्य प्राप्त गर्न सक्ने अवस्था यहाँ के छ भन्दाखेरि वृश्चिक राशिको लागि देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाईँ कर्मशील भएर अगाडि बढ्नुहोस्, व्यापार व्यवसायको क्षेत्रमा त्यसै गरी जीवनसाथी पार्टनरको माध्यमबाट गर्ने कुराहरूमा केही न केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। अब रह्यो कुरा के छ भन्दाखेरि धनस्थानको मालिक आर्थिक हिसाबले धन पैसा कस्तो छ, धनस्थानको मालिक तपाईँको बृहस्पति सप्तम भावमा गएर बसेको छ भनेपछि धनस्थानको मालिक सप्तम स्थानमा गएर बस्नु आर्थिक हिसाबले तपाईँको के छ भन्दा यो बृहस्पति ग्रहले प्रतिनिधित्व गर्ने भनेको पञ्चम भावको मालिक पनि हो। आफ्नो बौद्धिक क्षमता बुद्धिहरू प्रयोग गरेर पार्टनरको माध्यमबाट आर्थिक आमदानी गर्नको लागि सकारात्मक हुन्छ। यहाँ बढी चाहिँ श्रावण महिनामा के जोडिएको छ भने व्यवसायमा जोडिएको छ र पार्टनरमा वृश्चिक राशिको कुराहरू बढी यहाँ जुटिएको छ। त्यसैले एक्लै केही गर्न सकिने अवस्था चाहिँ देखिएन, अरूको साथ र समर्थन केही न केही जुटाउनु पर्ने अवस्था देखियो। एक्लै यदि गर्नु पर्यो भने के हुन्छ, व्यवसायमा अलिकति केही मेहनत गर्नुपर्ने, लगाव गर्नुपर्ने, चाहिँ त्यो अनुसारको दुःख गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट अर्थ उपार्जनको लागि पनि 2081 साल श्रावण महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, आफूभित्र भएको ज्ञानहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने सन्तान पक्षको साथ र समर्थन लिएर अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि वृश्चिक राशि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब रह्यो तेस्रो भावको मालिक शनि चतुर्थ भावमा सुगिरी अवस्थामा गएर बसेका छन्, सवारी साधन जोड्न चाहनुहुन्छ भने शनिले के हेर्छ त भन्दाखेरि तपाईँको सवारी साधन हेर्छ। शनि भनेको कर्म हेर्छ। अब यसले के गर्छ भन्दाखेरि पारिवारिक कर्महरू, आफन्तसँगको सम्बन्धलाई, घरभित्रको कुराहरूलाई शनिले जोड्ने भयो। त्यसैले तपाईँले घर परिवार आफन्तको साथ र समर्थन लिएर अगाडि बढ्नुपर्ने अवस्था 2081 साल श्रावण महिनाको यो मासिक राशिफलमा वृश्चिक राशिको अवस्था देखिएको छ। तपाईँ सवारी साधन चढिसक्नु भएको छ भने सकारात्मक ऊर्जा होला। सवारी साधन चढ्ने तयारीमा हुनुहुन्छ भने यसले फलाम गाडी घोडा तपाईँहरूलाई दिन सक्ने अवस्था रहने भयो। यसले शनि सुगिरी शनिले केही न केही सकारात्मक ऊर्जाहरू तपाईँमा दिन्छ। तर के छ भन्दा शनि चतुर्थ भावमा रहनु भनेको विदेशको योग बनाउँछ। विदेश जान चाहनुहुन्छ तपाईँ, विद्यार्थी भिसा, डाइरेक्ट भिसा, कुनै पनि माध्यमले विदेश जाने तयारी सोचहरू गर्नुहुन्छ भने विदेशको योगहरू यसले जोडिराखेको अवस्था रहन्छ। शनि चतुर्थ भावमा रहँदाखेरि जन्मेको ठाउँ, बसेको ठाउँ, स्थान रूपान्तरणका योगहरू बनाइरहेको हुन्छ, विदेशको योगहरू बनाइरहेको हुन्छ। विदेशका योगहरू यसले काम ढिला सुस्ती त बनाउने हुन्छ, वैदेशिक रोजगारको क्षेत्रमा विदेशको योगहरूमा राम्रो बनायो। तपाईँ पहिले नै विदेश जानुभएको छ भने वैदेशिक क्षेत्रमा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यो आफ्नै घरको शनि छ, आफ्नै घरको शनिले के गर्छ, केही न केही शुभ फल त दिइहाल्छ। त्यसकारण शनि भनेको फलाम हो, शनि भनेको हामीलाई कर्म दिने ग्रहको रूपमा लिन्छ, न्याय दिने ग्रहको रूपमा लिन्छ। त्यसकारण दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तको साथ सहयोग, घर परिवार नाता गोता आफन्तको भावना बुझेर यदि अगाडि बढ्नुभयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, वृश्चिक राशिले सुख प्राप्त गर्न सक्नुहुन्छ।
त्यसको लागि चाहिँ के हुन्छ, शनि भनेको विदेश, घरभन्दा बाहिरको कर्म, वैदेशिक रोजगार, विदेशमा रहनेहरूलाई धेरै राम्रो शुभ। स्वदेशमै रहनुहुन्छ भने पनि यसले के हुन्छ, घर परिवार आफन्तको भावना बुझेर अगाडि बढ्दा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब रह्यो पढाइ लेखाइ, बौद्धिक क्षमता के छ भन्दाखेरि, राहु ग्रह पञ्चमी स्थानमा गएर बस्नेका छन्। राहु ग्रह पञ्चमी स्थानमा गएर बस्नु भनेको पढाइ क्षेत्र हो। पञ्चमी स्थानको राहु ग्रहले के गर्छ भन्दाखेरि, टेक्निकल विषयहरूमा तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङको सेक्टरमा हुनुहुन्छ, होइन, राहु ग्रह भन्ने बित्तिकै हामीले कम्प्युटर विषयहरू, आइटी विषयहरू, इलेक्ट्रिकल विषयहरू, टेक्निकल क्षेत्रका विषयहरू लिन सकिन्छ। त्यसै डक्टरी लाइनहरू पनि लिन सकिन्छ, होइन, पाइलट जस्ता विषयहरू हामीले लिन सकिन्छ। टेक्निकल क्षेत्रका विषयहरू बढी लिन्छ, कसै कसैलाई म्यानेजमेन्ट सेक्टर पनि लगिराखेको हुन्छ, विशेष यसले हेर्ने भनेको आइटी र कम्प्युटर सेक्टरमा बढी हेर्छ। त्यस कारण तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, टेक्निकल विषयहरू पढिराख्नु भएको छ, प्राविधिक विषयहरूमा पढिराख्नु भएको छ, सकारात्मक ऊर्जाहरू तपाईँले पाउन सक्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा राम्रो भएको छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि सकारात्मक किसिमको भूमिका, पहिले विदेश जानु भएको छ, सकारात्मकको भूमिका। अब स्वदेशमै हुनुहुन्छ भने तपाईँले यो श्रावण महिनामा प्राविधिक क्षेत्रका ज्ञानहरूमा बौद्धिक क्षमतामा अभिवृद्धि गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब पञ्चमी स्थानमा राहु गएर बस्नु भनेको, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका सन्तानहरू छन् भने चोटपटकको योग आउन सक्छ, कहिले श्रावण महिनामा, स्वास्थ्य बाधाहरू बनाइदिन सक्छ, छालाका एलर्जीहरू, केही चोटपटकसँग सम्बन्धित कुराहरू तपाईँको बच्चामा रहन सक्छ, तपाईँको बच्चामा चञ्चलता आउन सक्छ। सन्तान स्थानको कुराहरूमा विशेष सावधानी अवस्था यहाँ वृश्चिक राशि 2081 रहनुपर्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। यो कुरामा तपाईँको दुई मत रहेन, विशेष ख्याल गर्नु होला है त। अब कुरो के रह्यो भन्दा, विशेष गरेर छैटौँ स्थानको मङ्गल सप्तम भावमा गएर बस्यो, शत्रुहरूलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। अब दाम्पत्य जीवन, पारिवारिक कुराहरू यहाँ हेरौँ, मङ्गल बृहस्पतिले विवाहका प्रोसेसहरू अगाडि बढ्ने भए, विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा यहाँ चाहिँ सकारात्मक र नकारात्मक दुवै खालको फलहरू प्राप्त गर्न सक्ने अवस्था रहेका छन्। त्यसकारण एकले अर्काको चाहिँ सम्बन्धलाई स्वीकार गरेर, सल्लाह गरेर, परामर्श गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको चाहिँ प्रेमी प्रेमिका बिचको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ, दाम्पत्य जीवनको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ र वृश्चिक राशिको व्यवसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था 2081 साल श्रावण महिनामा देखिएको छ। अब चोटपटकका सम्भावना केही हदसम्म देखिन्छन्, विशेष ख्याल गर्नु पर्ला है, र विशेष गरेर पेटसँग सम्बन्धित समस्याहरू श्रावण महिनामा तपाईँहरूलाई आउन सक्छन्, छालासँग सम्बन्धित केही समस्याहरू आउन सक्छन्, त्यो कुरामा सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था रहनुपर्नेछ, त्यसरी ख्याल गर्नुपर्ने अवस्था यहाँको रहनेछ। स्वास्थ्यको हिसाबले त्यसरी मन सानो नबनाउनु होला र चिसोबाट जोगिने प्रयास गर्नुहोला, यी कुरामा ख्याल गर्नुपर्ने अवस्था वृश्चिक राशिको देखिन्छ। भाग्य स्थानमा सूर्य र बुध बुधातिथ्य राजयोग बनिरहेको छ। बुधातिथ्य राजयोग भयो भने उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, अग्रज व्यक्ति, गुरुजन, मान्यजन, उहाँहरूको साथ र सहयोगबाट तपाईँले अगाडि बढ्दा राम्रो, उहाँहरूलाई सम्मान गर्नुहोस्, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो। किनभने ग्रहको राजा सूर्य, सूर्यलाई हामी के भन्छौँ, पिताको कारक भन्छौँ, ग्रहको राजा भनेर भन्छौँ। सूर्य भनेको आत्मा हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो। त्यसरी हामीले पिताको सम्मान गरौँ, हामीले गुरुको सम्मान गरौँ, पिताको आशीर्वाद लगाउँ, पिताको सल्लाह लगाउँ, गुरुको हामीले सल्लाह लिएर, अग्रज व्यक्तिको सल्लाह लिएर अगाडि बढ्यौँ भने हामीले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। र यो नवम भावबाट तपाईँले चाहिँ उच्च शिक्षा र उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने हो। बुधातिथ्य राजयोग परेको हुनाले उच्च शिक्षा, उच्च ज्ञानहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू हुनुहुन्छ, तपाईँ कुनै पनि राजनीतिक सामाजिक क्षेत्रमा नेतृत्व गर्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था यहाँ देखिएको छ। अब यो कर्मस्थानको ग्रह हो, सरकारी जागिरमा पहिलेदेखि हुनुहुन्छ भने सरकारी जागिरबाट राम्रै फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने सरकारी जागिरीमा पनि प्रवेश गर्न सक्ने श्रावण महिनामा वृश्चिक राशिको लागि रहेको छ। जागिरी नोकरीको लागि तपाईँले चिन्ता लिनुपर्ने अवस्था भएन, राम्रो खालको योग बनेको छ। तपाईँ राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, राजनीतिक सामाजिक आर्थिक क्षेत्रमा
सकारात्मक ऊर्जा तपाईँको रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास यहाँहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाईँ कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ र अग्रज व्यक्ति गुरुजन मान्यजन पिताजन आदि व्यक्तिको साथ र समर्थन उहाँहरूको सल्लाहबाट अगाडि बढ्नुहोला। आफूभित्र रहेको नेतृत्व क्षमता र बौद्धिक क्षमतालाई प्रयोग गर्दै अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्वास र मान्यता रहेका छन्। अब रह्यो आम्दानी स्थानको ग्रह बुध तपाईँको भाग्य स्थानमा छ, आय आर्जनको पाठो राम्रो हुनेछ किनभने तपाईँको एकादशम स्थानको ग्रह बुधातिथ्य राजयोग बनाएर भाग्य स्थानमा गएर बस्यो भने कर्म गर्दै जाँदा भाग्यले साथ दिन्छ। भाग्यद्वारा आय आर्जन र अर्थोपार्जनमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, केही न केही धन अर्थोपार्जन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्वास र मान्यता रहेको छ। अब बाह्रौँ स्थान जहाँ विदेशको घरको ग्रह शुक्र भाग्य स्थानमा आएर बस्नु भनेको यो विदेशको योगहरू बनाइरहेको छ। वैदेशिक रोजगारको पाटो राम्रो छ, देश विदेश जान सक्नुहुन्छ र विदेशमा रहनुहुन्छ भने पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो आजै श्रावण महिनामा तपाईँले राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ, वृश्चिक राशि हो तपाईँहरूले चाहिँ भने तपाईँहरूको लागि केही टिप्स दिन्छु राम्रो बनाउनुको लागि। के गर्ने भन्दाखेरि तपाईँले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। यद्यपि मुगा रत्न धारण गर्दाखेरि तपाईँको जन्मिने बेलाको लग्न कस्तो छ, लग्नको अवस्था ज्योतिषलाई हेराएर मुगा धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसै गरी तपाईँले कुनै पनि दुःखी गरिबी असहाय व्यक्तिहरूलाई गहुँ दान गर्न सक्नुहुन्छ, गहुँबाट बनेका परिकारहरू यस्ता चिजहरू तपाईँले दान गर्न सक्नुहुन्छ, मुसुरो दान गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र त्यसै गरी रातो कपडा रातो वस्त्रहरू तपाईँले दान गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ। सखर चिनीहरू तपाईँले दानहरू गर्न सक्नुहुन्छ, सुन दान गर्न सक्नुहुन्छ, तामा दान गर्न सक्नुहुन्छ, रातो रक्तचन्दन विशेष गरेर तपाईँले रक्तचन्दन रातो रक्तचन्दनको टिकाहरू श्रावण महिनामा लगाइराख्नुभयो भने राम्रो र शुभ हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यी कुराहरू तपाईँले गर्ने ओम अहम् अङ्गकारायणमा, ओम अहम् अङ्गकारायणमा यो मन्त्रलाई 108 पटक तपाईँले चाहिँ जप गर्नुभयो भने शुभ र राम्रो हुनेछ। र गणेशको मन्दिरको दर्शन गर्नुहोला, नजिकमा यदि गणेश मन्दिर हुनुहुन्छ भने त्यसले राम्रो प्रभाव पार्ने हुन्छ। यदि गणेशको मन्दिर नजिकमा छैन भने तपाईँले गणेश भगवान्को स्मरणहरू गर्न सक्नुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने अवस्था तपाईँलाई रहनेछ। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू लड्डुहरू वितरण गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यति कामहरू तपाईँले गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुनेछ। र दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्, दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोस्, त्यसरी अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आज हामी 2081 साल श्रावण महिनाको मासिक राशिफल तपाईँको माझमा राख्यौँ। आजको विषयवस्तु र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ र जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ, कल गर्दा पनि हुन्छ, डाइरेक्ट मोबाइलमा फोन गर्दा पनि हुन्छ। 9848044095 9805657 यी दुईवटा नम्बर रहेका छन्। 9847844095 नम्बरमा यहाँले सिधा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट आज्ञा चाहन्छौँ। पुनः अर्को विषयवस्तुमा तपाईँको माझमा नयाँ भिडियो थप जानकारी लिएर उपस्थित रहनेछौँ। यहाँहरूको दिन यहाँहरूको जीवन राम्रो र सुख बितोस्। नमस्ते, नमो नमः, जय होस्।